हेलो एभ्रिवान, आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। र आजको इन्भेस्ट अर्लीको यो भिडियोमा हामी के हेर्न गइरहेका छौँ भने नेपालमै बसेर दिनको 100 देखि 600 सम्म पर 1000 भ्युजको चाहिँ कसरी अर्न गर्न सकिन्छ, कस्तो च्यानल टाइप, कस्तो भिडियो आइडियामा चाहिँ हामीले चाहिँ कति पाउँछौँ भन्ने कुरा चाहिँ हेर्नेछौँ। र म चाहिँ मेनली 5 वटा च्यानल आइडिया अथवा इक्जाम्पल च्यानल पनि देखाउने छु म, द्याट आर अर्निङ 100 देखि 600 नेपाली रुपिज पर 1000 भ्युज। फर्स्ट नम्बरमा रहेको च्यानल कस्तो छ भन्दाखेरि यो कोडिङ रिलेटेड अथवा सफ्टवेयर ट्युटोरियल्स रिलेटेड अथवा एजुकेसन सम्बन्धी जुन हुन्छ, जे कुरा पनि एजुकेसन दिने व्हाइट बोर्डमा गएर तपाईँले मार्करले लेखेर दिने भए पनि एजुकेसन सम्बन्धी छ भने चाहिँ यु क्यान अर्न इट। र इक्जाम्पलको लागि चाहिँ हामी हेर्दैछौँ यो च्यानल जुन रहेको छ कोडिङ नेपाल भन्ने। कोडिङ नेपालसँग चाहिँ सब्सक्राइबर 79.3K भनेको चाहिँ लगभग 80,000 जना जति हुनुहुन्छ। र अबाउट सेक्सनमा गएर हेर्ने हो भने कोडिङ नेपालको अहिलेसम्मको टोटल भ्युज भनेको चाहिँ लगभग 5 मिलियन जति रहेको छ। र च्यानल सुरु गरेको धेरै भएको छैन, ठ्याक्कै 2 वर्ष भइरहेछ, विच इज गुड। यो च्यानलमा खास हुन्छ के भन्दाखेरि कोडिङ रिलेटेड अनि यहाँ के रहेछ HTML CSS जाभा स्क्रिप्ट यस्तो सफ्टवेयर रिलेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज रिलेटेड। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एडभर्टाइजरले जसले चाहिँ पैसा हाल्छ युट्युबमा एडको लागि उसले चाहिँ धेरै हालिदिन्छ पैसा, किनकि यस्तो हेर्ने जुन अडियन्स हुन्छ यो अडियन्सलाई टार्गेट गरेर राखिने जुन एड हुन्छ त्यसमा चाहिँ पैसा धेरै हुन्छ है। युट्युब पहिला बुझ्नुहोस्, जुन पाए त्यही भिडियोमा चाहिँ पैसा धेरै हुँदैन, तर यो स्पेसिफिक टपिक रिलेटेडमा चाहिँ पैसा धेरै हुन्छ। कति हुन्छ त भन्दाखेरि लगभग 100 रुपियाँदेखि 120 रुपियाँसम्म अथवा त्यहाँभन्दा थोरै तलमाथि चाहिँ हुनसक्छ। सोसल ब्लेडमा गएर उहाँको यो च्यानलको स्ट्याटिस्टिक्स हेर्दाखेरि लास्ट 30 डेजमा चाहिँ यो च्यानलले लगभग 4,50,000 जति चाहिँ भ्युज पाएको रहेको छ। अब पर 1000 भ्युजको हेर्ने हो भने 4,50,000 डिभाइड बाई 1000 इन्टु मिनिमम अब 100 रुपियाँ भनेको 100 रुपियाँ पर 1000 भ्युजबाट कमाएको छ भने यो च्यानलले सानो मात्र भिडियो हालेर भए पनि अब सफ्टवेयर रिलेटेड भयो, प्रोग्रामिङ ल्याङ्ग्वेज रिलेटेड भयो, 100 रुपियाँको चाहिँ RPM राखेर हेर्ने हो भने 45,000 रुपियाँ मिनिमम कमाइरहेको छ। तर कोडिङ नेपालको च्यानलमा भिडियो कस्तो हुन्छ भन्दाखेरि चाहिँ कोड गरिरहेको हुन्छ तर ब्याकग्राउन्डमा चाहिँ म्युजिक हुन्छ। अब यही भिडियो हेरौँ, एड आइसक्यो, 19 सेकेन्डको एड आइसक्यो, ब्रोले पैसा कमाइसक्यो। र तल गएर हेर्ने हो भने कमेन्ट हेर्ने हो भने उहाँको सब्सक्राइबर चाहिँ विदेशी रहेका छन्। विदेशीले हेरिदियो भने चाहिँ झन् नेपालको भन्दा 5-6 गुणा बढी हुन जान्छ। त्यही भएर म क्लियरली भन्न सक्छु कि यो च्यानलले लगभग महिनाको 1.5 लाख जति त मिनिमम कमाइरहेकै छ होला यो च्यानलबाट। धेरै छँदै छैन सब्सक्राइबर, जम्मा 80,000 नै थियो भने अरू कति मिलियन हुन्छन् च्यानलहरू। नेपालमै बसेर कोडिङ नेपाल भन्ने युट्युब खोलेर यो च्यानलको एडमिनले चाहिँ लगभग 1.5 लाख जति चाहिँ कमाउनु भएको छ होला अहिलेसम्म। त्यसै गरी अर्को च्यानल आइडिया रहेको छ टेक सम्बन्धी, जस्तै कि नेपाल रिलेटेड चाहिँ ग्याजेट बाइट नेपाली रहेको छ। यहाँ गएर हेर्न सकिन्छ हामीले ग्याजेट बाइट नेपाली भन्ने, जहाँ चाहिँ कुनै एउटा स्पेसिफिक ग्याजेटको सम्बन्धी कुरा चाहिँ फेस देखाएर गरिएको छ। र तपाईँले चाहिँ यदि त कोही चिनेको हुनुहुन्छ भने मोबाइल ल्यापटप सानो क्यामेराहरू ग्याजेटहरू यसरी पनि सुरु गर्न सक्नुहुनेछ। तपाईँले फेस देखाएर अथवा फेस नदेखाइकन, फेस देखाउनुपर्छ भन्ने जरुरत पनि छैन, नदेखाइ पनि बनाउन सकिन्छ। त्यसरी चाहिँ तपाईँले सुरुवात गर्न सक्नुहुनेछ सानो कुराबाट। अथवा चाहिँ त्यसरी नै अब ल्यापटपमै युज हुने कुनै सफ्टवेयर छ अथवा टेक ग्याजेटहरू हुन्छ नि, तपाईँले युट्युबमै पाउनु सक्नुहुनेछ भिडियो। जस्तै अब स्यामसङको नयाँ मोबाइल आयो भने स्यामसङकै युट्युब च्यानलबाट तपाईँले भिडियो डाउनलोड गरेर चाहिँ आफैले नेपाली डिस्क्रिप्सन दिएर नेपाली भाषामा बोलेर चाहिँ भिडियो बनाउनु सक्नुहुनेछ। त्यो चाहिँ एउटा आइडिया भयो। अब यो च्यानलमा हेर्ने हो भने यो च्यानलको चाहिँ मन्थली भ्युज, यो च्यानलले पाएको मन्थली भ्युज भनेको चाहिँ 1.38 मिलियन भनेको 13 लाख रहेको छ। र एस्टिमेटेड अर्निङ भनेको कति छ भन्दाखेरि $346 देखि 5.5K भनेको 5.5 लाख। र मलाई लाग्छ लगभग यो च्यानलले अब 13 लाख भ्युज डिभाइड बाई 1000 इन्टु 130 रुपियाँ जति पर 1000 भ्युजबाट आउँछ भने लगभग 1,80,000 यो च्यानलले अर्न गरिरहेको छ नेपालमै। तर यो च्यानलको अर्को पनि रहेको छ ग्याजेट बाइट समथिङ के भन्ने छ, हेरौँ है त, ग्याजेट बाइट भन्ने पनि छ। यसमा चाहिँ विदेशी भ्युवर पनि हुन्छन्, जसले गर्दाखेरि दुइटै च्यानलको अर्निङ चाहिँ लगभग 6-7 लाखसम्म जान सक्छ। त्यो च्यानल चाहिँ तपाईँले त्यसरी नै सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो फेस अथवा चाहिँ रियल ग्याजेट युज नगरिकन युट्युबबाट चाहिँ भिडियो लिएर आफूले नेपालीमा भनेर पनि, अथवा नेपालीमा होइन इङ्ग्लिसमा भन्न सक्नुहुन्छ भने तपाईँलाई झन् फाइदाको कुरा हो।
तर नेपालीबाटै सुरु गर्नु भन्न चाहन्छु किनकि मातृभाषा भनेको मातृभाषा नै हो। त्यसैगरी थर्ड च्यानल टाइप रहेको छ पर्सनल फाइनेन्सको निश भनेको चाहिँ आफूले अर्न गरेको पैसा चाहिँ इन्भेस्ट गर्न सिकाउने, मनीको रुल, कहाँ लगानी गर्दाखेरि ठिक हुन्छ र आफूले कसरी लगानी गरिरहेको छु, आफ्नो पोर्टफोलियोको कुराहरू कसरी चाहिँ आफ्नो अर्निङ बेटर गर्न सकिन्छ, कमाइसकेको सम्पत्तिलाई कसरी बढाउन सकिन्छ आदि इत्यादिका कुराहरू यस्तो गरिरहेको छ बेटरमेन्ट बस भन्नेले। यो च्यानल नेपाली त होइन तर एज एक्जाम्पलको रूपमा चाहिँ मैले तपाईँलाई यो च्यानल देखाइरहेको छु। यहाँ के भइरहेको हुन्छ भन्दाखेरि भिडियो चाहिँ 8 मिनटभन्दा सधैँ लामो नै हुन्छ किनकि 8 मिनटभन्दा लामो भएको भिडियोमा चाहिँ मल्टिपल एड रन गराउन मिल्छ। अनि यो जस्तै यो भिडियो हेरौँ, यो 19 घन्टा अगाडि हालेको रहेछ, 31 सेकेन्डको एड आइसक्यो, कमाइसक्यो। युएसबाट, क्यानाडाबाट, युरोपबाट सबै भ्युज गएको छ भने यो च्यानलले लगभग सानो च्यानल भए पनि लगभग त्यही 10 देखि 15 लाखसम्म कमाउन सक्छ यो च्यानलले। किनकि यो चाहिँको जुन निश छ, यो जुन पैसाको कुरा गर्ने, इन्भेस्टमेन्टको कुरा गर्ने, फाइनेन्सको कुरा गर्ने जुन निश छ त्यसमा चाहिँ एडभर्टाइजरले बढी पैसा दिन्छ। कतिसम्म दिन सक्छ भन्दाखेरि तपाईँ 250 सम्म दिन सक्छ। र यो च्यानलको भ्युजको कुरा गर्ने हो भने नेपालमा चाहिँ 250 सम्म हुनसक्छ। नत्र भए यो च्यानलले यदि सबै विदेशी भ्युवर्स छन् भने $25 यसको एभरेज आरपिएम हुन्छ भनेको 1000 जनाले हेर्दाखेरि 2500 जति नेपाली रुपियाँ कमाइरहेको हुन्छ। यो च्यानलको मन्थली भ्युजको कुरा गर्नुपर्दा भन्दा कति छ भने 3.5 लाख रहेको छ भ्युज र 3.5 लाख डिभाइड बाई 1000 इन्टु 2500 गर्ने हो भने 8,75,000 मिनिमम कमाइरहेको छ। तर यदि नेपालको केसमा कुरा गर्दा 2500 होइन 250 रुपियाँ हालौँ ल, 3,50,000 डिभाइड बाई 1000 इन्टु 250 गर्दा 87,500 रुपियाँ कमाइ हुँदो रहेछ जम्मा 3,50,000 भ्युजबाट। मेरो च्यानलको कुरा गर्ने हो भने मेरो च्यानलमा भ्युज कति छ 11,25,000 आएको छ लास्ट 30 डेजमा, तर कमाइ भने बिल्कुलै त्यसको नजिकै छैन। त्यही भएर युट्युबमा मेन कुरा भनेको चाहिँ आफूले बनाउने कन्टेन्ट कुन टाइपको र च्यानल कुन निशमा गइरहेको छ भन्ने कुरामा धेरै नै भ्यारी गर्छ। त्यसै गरी सेकेन्ड सबैभन्दा धेरै सिपिएम भएको च्यानल टाइप रहेको छ यो अनलाइन मनी अर्निङ र प्यासिभ इन्कमको च्यानलहरू। र इक्जाम्पलको लागि चाहिँ एउटा कुन रहेको छ भन्दाखेरि यो च्यानलले पनि फेस नदेखाइकन बनाउने गर्दछ र त्यो रहेको छ टप वेल्थ सिक्रेट्स भन्ने। अब यो च्यानलमा हुन्छ के त भन्दा फाइबरबाट चाहिँ 10 मिनटमा $600, फ्री बटबाट $1000, नो वर, यो जे पाए पनि हुन्छ किनकि डिसलाइक लागिरहेछ भने 88% मान्छेले मन नपराएको पनि हुन्छन्, तर लेजिट इन्फर्मेसन दिने भने भ्युवरले मन पराउँछन् पनि। अनि युट्युबको पनि कुरा गरिरहेको छ कसरी युट्युबबाट चाहिँ तपाईँले अर्न गर्न सक्नुहुन्छ आदि इत्यादिका कुराहरू, सोसल मिडियाबाट चाहिँ कसरी इन्कम अर्न गर्न सकिन्छ यसरी नै भिडियो बनाउन सक्नुहुन्छ तपाईँहरूले। कुनै एउटा वेबसाइटबाट चाहिँ कसरी अर्न गर्ने अथवा तपाईँले फेसबुक, युट्युब, इन्स्टाग्राम यस्तो कुराहरूबाट चाहिँ अर्न कसरी गर्ने भनेर पनि भिडियो बनाउन सक्नुहुनेछ। नेपालमा चाहिँ सायद अब डलर कार्ड आइसक्यो, तपाईँले इन्टरनेसनली काम पनि गर्न पाउन सक्नुहुन्छ होला। एकचोटि चाहिँ म त्यो बुझ्नेछु र भिडियो बनाउनेछु। यहाँ भनेको चाहिँ अर्न $100 पर डे फ्रम पेपल, अनि $100,000 कमाउने न्यू वेबसाइट। यसरी नै तपाईँले आफूले जानेको कुरा चाहिँ भिडियो बनाएर हाल्न सक्नुहुनेछ र अर्न गर्न सक्नुहुनेछ। अब यसको आरपिएमको कुरा गर्नुपर्दा, रेभेन्यू पर मिलिएको कुरा गर्नुपर्दा यो च्यानलको चाहिँ लगभग 350 सम्म हुनसक्छ हाइएस्ट नेपालको कुरा गर्दाखेरि चाहिँ है। र यो च्यानलको कुरा गर्दा लगभग 2,60,000 चाहिँ मन्थली भ्युज आएको छ। 2,60,000 डिभाइड बाई 1000 इन्टु 350 गर्ने हो भने 91,000 रुपियाँ नेपालमै बसेर यस्तो च्यानलबाट चाहिँ अर्न गर्न सकिन्छ। अब विदेशी भ्युवर हुने भने त झन् 10 लाखै पुग्छ होला, त्यस्तो फरक हुन्छ, 10 गुणा त ढुक्क हुन्छ फरक। त्यसरी नै सबैभन्दा धेरै इन्कम अर्न गर्न सकिने च्यानल टाइप रहेको छ क्रिप्टो करेन्सी, इन्भेस्टमेन्ट या स्टक मार्केटको कुरा अथवा ड्रप सिपिङको कुरा गर्ने च्यानलहरू। र इक्जाम्पलको लागि चाहिँ म कुन च्यानल लिन चाहन्छु भन्दाखेरि नेपालको केसमा चाहिँ सेयर मार्केटको बारेमा कुरा गर्ने च्यानल भनेको चाहिँ सेयर मार्केटिङ नेपाल रहेको छ। र उहाँको भिडियो हेर्ने हो भने चाहिँ दिनको लगभग 2 जति भिडियो हाल्नुहुँदो रहेछ उहाँले। सबै भिडियो हेर्न सक्नुहुन्छ। 8 मिनटभन्दा लामो नै छ सबै नै। 8 मिनटभन्दा लामो भए पछाडि चाहिँ मल्टिपल एड रन्स हुन्छ र यस्तो खाले भिडियोमा चाहिँ एड लगाउने संस्थाले चाहिँ बढी पैसा पर्ने एड लगाउँछ किनकि स्टक्सको कुरामा एडभर्टाइजरले बढी नै पे गर्नुपर्ने हुन्छ गुगललाई। त्यसरी चाहिँ लगभग अब यो च्यानलको बारेमा हेर्ने हो भने चाहिँ लास्ट 30 डेजमा 7,70,000 जति आएको रहेछ। ल 7,67,000 डिभाइड बाई 1000 इन्टु 500 रुपियाँ है। ड्रप सिपिङमा त 500 ढुक्क दिन्छ नेपालीलाई।
7 लाख सर्च कति हुन्छ 7,67,000 डिभाइड बाई 100 इन्टु 500 गर्ने हो भने लगभग 3 लाख जति हुन्छ होला सायद, त्यसले अझ बढी हुन पनि सक्छ। यति चाहिँ कमाइ हुन्छ यदि ड्रप सिपिङको गर्ने हो भने। अब स्टक्सको कुरा सेयर मार्केटको कुरा गर्ने हो भने मिनिमम 1,80,000 चाहिँ यो च्यानलबाट आइरहेको छ जस्तो लाग्छ मलाई, यदि प्रपर तरिकाले आएको छ भने। यसरी नै तपाईँले कमाउन सक्नुहुन्छ। यी रहे चाहिँ केही च्यानलका आइडियाहरू जहाँ चाहिँ तपाईँले फेस बिना नै धेरै अर्न गर्न सक्नुहुनेछ। मैले 5 वटा चाहिँ भने, अब गर्ने काम चाहिँ तपाईँको हो। यदि केही प्रश्नहरू छ, क्वेसनहरू छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला। यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मका लागि टेक केयर, बाइ बाइ।